की, प्राणनाथ प्यारे की जयकारा में दम छैन है। मोर मुकुट बंसी वाले को, कृष्ण कन्हैया लाल को, सप्ताह ज्ञान महायज्ञ को, भक्त और भगवान को। सबैले हात जोडेर एकछिन प्रार्थना गरौँ, छोटो प्रार्थना। श्री परमात्मने नमः। श्री सतगुरु चरण कमलेभ्यो नमः। श्री प्राणनाथाय नमो नमः। सच्चिदानंद रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परात्पर पुरुषोत्तम प्राणाधार प्राण प्रियतम अनंत ब्रह्मांड नायक श्री राश्याम जी को, श्री राधा कृष्ण को श्री चरण कमल में दंडवत प्रेम प्रणाम गर्दै परम पूज्य परम आदरणीय परम वंदनीय अंतर्राष्ट्रीय ख्याति प्राप्त देश विदेश यत्र तत्र सर्वत्र महामती प्राणीनाथ जी को जागनी अभियानलाई अगाडि बढाउँदै विभिन्न संघ संस्था धर्ममा आबद्ध गरेर भक्तहरूलाई जगाउँदै धर्मको कार्य गर्दै अगाडि बढ्नुहुने परमहंस को गादीमा विराजमान हुनुहुने 108 पूज्यपाद टहलकेश्वर जी महाराज जी को चरण में प्रणाम गर्दै सप्ताह ज्ञान महायज्ञ में तारतम वाणी को चर्चा गर्नुहुने र भारत में नेपाल में हरदम अविरल बहता पानी जस्तो जागनी यात्रा में संलग्न हुनुहुने कला गला का धनी युवा संत राजीव लोचन जी महाराज जी, त्यस्तै गरी श्रीमद् भागवत को पाठ में रहनुहुने परम आदरणीय कर्मठ युवा संत भोपाल शास्त्री जी महाराज जी युवा संत हुनुहुन्छ र त्यस्तै गरी वाणीमा प्रेमसँगले पाठ गर्दै आउनुहुने परम आदरणीय पंडित जी र यहाँ सप्ताह ज्ञान महायज्ञ में मधुर गला मधुर कंठ परमात्माले उहाँलाई प्रदान गरेको छ। हामी तालिम लिँदैदेखि उहाँ उही बसेर साधना गर्नुहुन्थ्यो संगीतको र देश विदेश में संगीत को माध्यमबाट सबै भक्तहरूको हृदयमा राज गर्न सफल हुनुभएको हाम्रो परम आदरणीय हेम प्रकाश जी, त्यस्तै गरी कुशल तबला वादक हुनुहुन्छ हाम्रो आदरणीय प्रकाश जी र त्यसै गरी हाम्रो उत्तम मणि जी जो केसिओ में प्रेमसँगले संगीत प्रदान गर्दै यो कार्यक्रमलाई रोचकता प्रदान गर्दै हुनुहुन्छ र त्यसै गरी मलाई अहिले उहाँबाट चारपानीबाट लिएर आउनुहुने परम आदरणीय हाम्रो सरजी हुनुहुन्छ मिलन सरजी र यहाँ पूज्यवती माताजी यस घर की जो आयोजक हुनुहुन्छ जसले बेतामोडको 108 पारायणमै उहाँले अलगै माथि लगेर यो कार्यक्रमको विषयमा उहाँले मलाई भन्नुभएको थियो र विशेष आग्रह पनि गर्नुभएको थियो र तर त्यो कार्यक्रम जुधेर म हिजो मात्रै त्यहाँको कार्यक्रम सकेर माताजी 1-2 दिन भए पनि समय भएछ भने आउँला भनेको थिएँ र त्यसरी यहाँ आउने हजुरहरूको दर्शन गर्ने अवसर मिल्यो र पहिले सायद 7-8 वर्ष अगाडि
बरन्डामा स्टेज बनाएर हजुरहरूलाई सम्बोधन गर्ने अवसर पूज्यवती माताजीले दिनुभएको थियो आयोजक परिवारले र धेरै समय पछाडि फेरि हजुरहरूको दर्शन गर्ने अवसर मिल्यो र यहाँ आयोजक सम्पूर्ण पूज्यवती माताजी लगायत सम्पूर्ण आयोजक परिवार र यहाँ टाढा नजिकबाट पाल्नुहुने धर्मप्राण धर्मश्रमणी आत्मा अनुरागी सज्जनवृन्द भक्त समुदाय आमा बुबा दाजुभाइ दिदीबहिनी सबै भक्तजनको चरण कमलमा करबद्ध प्रेम प्रणाम छ। प्रणाम। खोइ त प्रणामको आवाजै आएन। प्रणाम। र यसरी परमात्माको असीम अनुकम्पाले यो सप्ताह ज्ञान महायज्ञमा हजुरहरूले पूज्यपाद महाराजश्रीको सान्निध्यता प्राप्त गर्नुभएको छ र यसरी महाराजजीको समय पाउनु महाराजजीको मुखारविन्दबाट यो ज्ञान सुन्न पाउनु हाम्रो परम सौभाग्य हो। हजुरहरूले सुन्नुभएको छ यस्ता परमहंसको गादीमा बसेर सेवा गर्दै आउनुहुने धर्मनिष्ठ 108 महाराज श्री हाम्रो देशमा आउनु नि वास्तवमा हाम्रो भाग्य हो। त्यसमा पनि हाम्रो झापामा आउनु अहोभाग्य हो। त्यसमा पनि हाम्रो घरमै आउनु परम भाग्य हो। आफै सप्ताह ज्ञान लगाएर 7 दिन सुन्न पाउनु परम भाग्य हो। तर त्यति भइकन महाराजजीले भनेको कुरा हामीले जीवनमा उतार्न सकेनौँ र हामीमा परिवर्तन आएन भने फेरि त्यो दुर्भाग्य हो। बोलो कृष्ण कन्हैया लाल की। र यसरी सप्ताह ज्ञान महायज्ञ धेरै धेरै जन्मको पुण्यले मात्रै मिल्दछ र यस्तो अवसरमा एकाग्र चित्त भएर पूज्यपाद महाराजश्रीका मुखारविन्दबाट निश्रित भएका वाणीहरूलाई हामीहरूले हृदयङ्गम गर्नुपर्छ। प्यारे भक्तजन एकाग्रतापूर्वक श्रवण गर्नुपर्छ। एकाग्रताले नसुनिकन कुरा बुझिँदैन। विदाउट कन्सन्ट्रेसन देयर इज नो मेडिटेसन। Without a meditation, no realization is possible, and without realization, no salvation. I mean, no liberation. अर्थात एकाग्रताले नसुनिकन ज्ञान हुँदैन, ज्ञान नभइकन ध्यान हुँदैन, सेल्फ रियलाइजेसन हुँदैन, आत्मा परात्मा परमात्माको अनुभूति हुँदैन र त्यो अनुभव नभइकन हामीहरू संसारबाट भाग्न सकिँदैन, परमधाममा जाग्न सकिँदैन, आत्मा परमात्माको मिलन हुँदैन। त्यसले गर्दा अहिले हामीहरूले ध्यानले सुन्नुपर्छ। किन संसारमा हामी आउँदाखेरि वी हेभ केम थ्रु द पाथ अफ आई, नाउ वी हेभ टु गो थ्रु द पाथ अफ इयर। अर्थात् आँखाको मार्गबाट हामी संसारमा आयौँ, अब जाँदा कानको मार्गबाट हामीले जानुपर्छ। सुनेर आत्मा जागृत गरेर अनि यो संसारबाट हामीहरूले यात्रा गर्नुपर्छ। यो संसारबाट जति पनि आएका छन् सबै जानुपर्छ, तर जाँदाखेरि आत्मा जगाएर कसले जान्छ? जसले प्रेमपूर्वक यो ज्ञान यज्ञलाई श्रवण गरेको छ, ध्यानपूर्वक उसको आत्मा ज्ञानले जगाएको जागी भइसकेको हुन्छ र त्यसरी आत्मालाई जागृत गरेर हामीहरूले यो संसारमा जागृत भएर बस्नु पर्दछ। यो ज्ञानले मात्रै यो सम्भव छ। र यसरी ज्ञान यज्ञमा आउँदाखेरि अब यी आत्माहरू जाग्न आँटेछन् है भनेर फेरि यो निन्द्र देवीले पनि छिटै सताइहाल्छ, होइन त? ज्ञानको कुरा सुन्न थालेपछि निन्द्रा लाग्न थालिहाल्छ। एकजना माताजीलाई समस्या भएछ अनि डक्टरकोमा जानुभएछ। डक्टर आई कान्ट स्लिप यु नो भन्दै जानुभएछ। मलाई त निन्द्रै लाग्दैन डक्टर साहब। डक्टरले भन्नुभयो डोन्ट वरी, आई शैल गिभ यु सम स्लिपिङ क्याप्सुल। क्याप्सुल दिन्छु, खाएर सुत्नु, निन्द्रा आइहाल्छ माताजी। क्याप्सुल दिएर पठाउनु भयो, आएर माताजी क्याप्सुल खाएर सुत्नुहुन्छ, फेरि निन्द्रा लाग्दैन। क्याप्सुलै सिद्धियो 2-4 दिनमा, निन्द्रै आएन, फेरि जानुभएछ। इभन स्लिपिङ क्याप्सुल्स आर नट वर्किङ यु नो भन्दै जानुभएछ। डाक्टर साहबले भन्नुभयो आई नो वाइ दे आर नट वर्किङ। किन भन्दा मलाई थाहा भयो त्यो क्याप्सुल चाहिँ भित्र गएर सुतो अनि हजुर उठेको उठै हुनुभयो। क्याप्सुलले नै असर गर्न छोड्यो। अब के उपाय छ त डाक्टर साहब भन्दा डाक्टरले उपाय दिनुभएको छ। एउटै उपाय छ, के भन्दा अब कथा सुन्न जानु। छेउछाउमा कतै पुराण हुँदैछ भने पुराण सुन्न जानु। क्याप्सुलले काम नगरेको काम कथाले गर्छ, अथाह निन्द्रा आउँछ माताजी भन्नुभएछ। नभन्दै मायक सुनेको त कथा हुँदै रहेछ गाउँमा आउनुभएछ माताजी। अनि आएर अब सुत्न पो पाइने रहेछ भनेर कथामा आएर अगाडि बस्नुभयो। नभन्दै अब त्यो बाहिर चप्पल खोल्ने बित्तिकै अहिलेसम्मको टेन्सन पनि बाहिरै खोलेर आउनुभएछ। आएर अगाडि बस्नु मात्रै भएको थियो, यति मिठो निन्द्रा आएछ, मुख गरेर निदाउनु भएछ माता।
अगाडि पुजारी महाराज हुनुहुँदो रहेछ, केरा तासेर मुखैमा हालिदिनु भएको छ। माताजीले निन्द्रैमा केरा चपाउनु भयो। अनि कथाकारले जयकार लगाए कृष्ण कन्हैया लाल की जय भन्दा त झसङ्ग हुनुभएछ माताजी पनि। अनि पुजारी महाराजले सोच्नु भएछ, माताजी कथा कस्तो लाग्यो भने केरा केरा जस्तो रहेछ। कृष्ण कन्हैया लाल की। यो चाहिँ हजुरहरूलाई निन्द्रा लागिहाल्यो कि भनेर है मैले यसो निन्द्रा भगाएको। हामी स्वामी तेजोमयानन्दजीसँग चिन्मय मिसनमा वेदान्तको तालिम लिँदै थियौँ। उहाँले भन्नुहुन्थ्यो अहिलेको समयमा एनलाइटेनमेन्ट विथ इन्टरटेनमेन्ट, मनोरञ्जनका साथमा मनोमन्थन हुनुपर्छ। किनभने अहिलेको समयमा इन्टरटेनमेन्टको धेरै साधनहरू छन् र मान्छे ज्ञान यज्ञमा आउँदैनन् र केही मनोरञ्जन पनि भयो भने त्यसको साथमा त्यहाँ त हाँस्न पो पाइँदो रहेछ भनेर आएर केही ज्ञानको कुरो सुनेर त्यो ज्ञानले आत्मा जागृति हुन्छ र यो दुइटै कुरा साथमा लिएर हिँड्नु भनेर भन्नुहुन्थ्यो। र यसरी यहाँ आएर हामीहरूले सारा कुराहरूलाई श्रवण गर्नुपर्दछ। आत्मा जागृत गराएर परमात्माको धाममा लिएर कसरी जाने हो ती कुराहरूलाई बुझ्नुपर्छ। र महामती प्राणनाथजी महाराजले सबै शास्त्रको सार तारतम वाणीमा दिनुभएको छ। यो सृष्टि हुनेभन्दा अगाडि के थियो, हामी कहिले यो सृष्टिमा पर्न आयौँ र हामी कसरी यो सृष्टिबाट उठेर आफ्नो मूल घर निज घरमा पुग्न सक्छौँ भन्ने विषय सम्पूर्ण अद्योपान्त तारतम वाणीमा महामती प्राणनाथजी महाराजले दर्शाउनु भएको छ। र आत्मा के हो, परात्मा के हो, परमात्मा के हो, परमधाम के हो, यो कुरा सबै हाइलाइट गर्नुभएको छ महामती प्राणनाथजी महाराजले। र यी कुराहरूलाई बुझेर हृदयङ्गम गरेर हामीहरू अगाडि बढ्नुपर्छ प्यारे भक्तजन। र यो सृष्टि हुनेभन्दा अगाडि के थियो भन्दा हामी भन्छौँ कहिले जल थियो, कहिले थल थियो, कहिले पानी थियो, कहिले केही थिएन, शून्य निराकार थियो। आफ्नो आफ्नो हिसाबले हामी अर्थ लगाउँछौँ। तर शास्त्रमा हेर्दाखेरि के पाइन्छ त भन्दा सृष्टि हुनेभन्दा अगाडि के थियो भन्दा ब्रह्मा विष्णु रुद्र सुरपतिरमरा नासुरा नैव पृथ्वी नापो नाग्निर्न वायु न च गगनतलं नो दिशो नैव काल नो वेदा नैव यज्ञ न च रविशसि नो विधि नो विकल्प सज्ज्योति सत्यमेकं जयते तत्पदं सच्चिदानन्द मूर्ते बोलो कृष्ण कन्हैया लाल की। सृष्टि हुनेभन्दा अगाडि केही पनि थिएन। ब्रह्मा विष्णु महेशको पनि जन्म भएको थिएन। 5 तत्त्व 3 गुण 14 लोक, पताल पनि थिएन, आकाश पनि थिएन, चन्द्र सूर्य केही थिएन। त के चाहिँ थियो त भन्दा एक अखण्ड मण्डलाकार परम नाम थियो र परमात्मासँग हामी सबै आत्माहरू पनि त्यही परम नाममा बस्थ्यौँ। त्यसो भए के कारणले चाहिँ यहाँ आउनु परेछ नि त्यो परम नामबाट? त्यहाँ त सुखै सुख थियो होला, यो दुःखमा आएर भुङ्रिनु परेछ भन्ने लाग्यो होइन। त्यो परम नाममा बस्दा आउँदै परम नामको वैभवको अनुभव हामी तपाईँले गर्न सकेनौँ र त्यो परम नामको वैभवको अनुभव गराउनलाई त्यो परम नामको विपरीत यो संसार सृजना गरेर परब्रह्म परमात्माले हामी तपाईँलाई यो संसार सागर भव सागरमा लिएर आउनुभयो र यहाँ आएर अब हामी बोलेका थियौँ र उहाँले ज्ञान दिएर हाम्रो आत्मालाई जागृत गराउँदै हुनुहुन्छ यहाँ। र यी कुराहरू सबै हामीहरूले बुझ्नुपर्छ। परम नामबाट हामी आएका हौँ भने हामीहरूले ध्यान चिन्तन फेरि परम नामतिरै फिराउनु पर्ने हुन्छ अनि मात्रै हाम्रो आत्मा उहाँ जागृत हुन्छ। र त्यो परम नाममा जसरी परमात्माले धेरै प्रेम हामीहरूलाई लुटाउनु भएको थियो र त्यो प्रेममा हामी यति जसरी नानीहरूलाई धेरै प्रेम गर्यो भने नानीहरू मात्तिन्छन् भन्छ नि, बुवाले पनि आमाले पनि धेरै नानीहरूलाई माया गर्ने गरेको छ भने अब नानीहरू टाउकामा चढ्छन् भनाइसकि चाहिँ अब एक्जाम आयो बाबु पढ न, भोलिबाट एक्जाम नाइ म त फेसबुक हेर्छु भन्छ, मोबाइल लिएर बस्छ, पटक्कै पढ्दैन। अनि बुवा आमाले अनि मिटिङ गर्नुपर्ने हुन्छ, छोरा त बिग्रेछ त अब के गर्ने, माया गर्दा गर्दै छोरो बिग्रिसकेछ अब के गर्ने त भन्दा अब यो छोरालाई होस्टेलमा हालिदिउँ, हाम्रो उपाय छैन। अब होस्टेलमा हालिदिए घरको जस्तो दुध र भात खान पाउँथ्यो त्यो खाँदैन थियो। उहाँ नुन खोर्सानीसँग बेला पर्दा घरको याद आयो, कठैभरि मेरी मम्मीले कति माया गर्नु हुँदो रहेछ। 1 वर्षपछि घर आउँदाखेरि गेटैबाट प्रणाम माताजी भन्दै आयो, कति सुध्रेको छोरो, पहिले पटक्कै मान्दैन थियो केही कुरा, अहिले सुध्रेर आयो। त्यस्तै परमात्माले पनि विचार गर्नुभयो यी आत्माहरू धेर लाड प्यार मोहब्बत मैले लुटाएँ अनि यिनीहरू मातिएछन्, केही समय संसार रूपी होस्टेलमा हालिदिनु पर्यो यिनीहरूलाई। यहाँ गएर सबै दुखै दुःख झन्झटै झन्झट टेन्सनै टेन्सन देखेपछि अनि परम नामको प्रेम मैले त्यहाँ गएर दर्शाएपछि बल्ल परम नामको महत्त्व यिनीहरूलाई थाहा हुन्छ भनेर परमात्माले विचार गर्नुभयो।
अनि विचार गरेर अब त्यो बिग्रिएको छोरालाई अब केही भनिसक्नु छैन, आमा बाउलाई नि कुट्ने खालको भएको छ मातिएर, त्यसलाई अब भ्याक्सिन लाउनु पठाउनु पर्यो। अब आफै लिएर भ्याक्सिन लाउन त भ्याक्सिन लाउन थाल दुखी ठोक्दा ठोकिहाल्ने खालको। अब के गर्नु, नलाइ पनि भएको छैन। अब आमाले के गर्नुहुन्छ अरे त्यतिखेर भन्दा पल्ला घरको छोरालाई गएर भन्नुहुन्छ, बाबु मेरो छोरालाई भन्नु आज स्कुलमा सचिन तेन्दुलकर आउँछ अरे, क्रिकेट खेलेर देखाउँछ अरे भन्नु। अनि म पनि जान्छु भनेछ भने मम्मीलाई सोधेर आऊ अनि मात्रै लान्छु भन्नु। त्यति भन्यो भने 10 रुपियाँको चक्लेट तिमीलाई। ओके डन भनौँ, गएर त्यसै भनिहाल्यो। भन्ने बित्तिकै म पनि जान्छु, मम्मीलाई सोधेर आऊ अनि मात्रै लान्छु। अनि आएर उसले साथीले भन्नु भनेर मम्मीलाई सोध्दैछ। अब मम्मी मम्मी म स्कुल जाने। मम्मी भन्नुहुन्छ के को स्कुल जान्छ, आज शनिबारको दिन। होइन मम्मी त्यहाँ सचिन आउँछ अरे, क्रिकेट खेलेर देखाउँछ अरे, अनि त्यहाँबाट जान खोजेको। मैले त डक्टर आउँछ अरे, सुई हान्छ अरे भनेको पो सुनेको छु। जानु हुँदैन बाबु, भरे दुःख हुन्छ। आमाले सत्य भन्दै हुनुहुन्छ, तर त्यो सबै पापड आमाले नै बेलेको छ। तपाईँलाई के थाहा सचिन भनेको को, क्रिकेट भनेको कसरी खेल्छन् थाहा छैन। साथीले सोध भनेर पो सोधेको त, नभए त सोध्दै पो होला। म त जान्छु नि फेरि। अच्छा भरे सुई हानु भने मलाई भन्न पाइँदैन नि, भन्दिनँ। प्रमिस प्रमिस, लु त्यसो भए जाऊ भनेर मुखमा ताला लाएर पठाइदिनु भयो। स्कुलमा जाँदा त डाक्टर सचिन पो आएको रहेछ। दुई पाखुरामा समातेर भ्याक्सिन लगाइदियो, पाखुरा समातेर घर आयो। मम्मी भन्नुहुन्छ, बाबु क्रिकेट हेऱ्यौ त? होइन मम्मी हेरेमा त होइन, खेलेर पनि आएको, हेर्नुहोस् न। अनि के ब्याटिङ गर्यो कि बोलिङ भन्दा दुइटै गरेर हेर्नुहोस् न, पाखुरा फुल्लिरहेछ मेरो त। कृष्ण कन्हैया लाल कि। आमाले त्यति योजना गर्नुभयो, काम पनि भयो, अब दोष पनि आइलागेन। ठ्याक्कै यही रोल त्यति गरेर पनि आमाले अलिकति छल गरे तापनि कति मेहेर छोराप्रति छ, रोग नलागोस् भनेर। त्यसै गरी परमात्माले पनि यही रोल गरेर हामीहरूलाई यहाँ पठाउनु भयो। यो संसार दुःखदायी छ, त्यहाँ जानु हुँदैन भन्नुभयो पहिले, तर इच्छा आफै उत्पन्न गराइदिनु भयो भित्रबाट। अनि अब यस्तो गजबको खेल देखाउनु भयो महामती प्राणजी खिलवतमा गएर भन्नुहुन्छ, ऐसा खेल दिखाया मांग लिया है हम, ऐसा खेल दिखाया मांग लिया है हम, अब कैसे अर्ज करूं कहोगे मां क्या तुम, अब कैसे अर्ज करूं कहोगे मां क्या तुम, ऐसा खेल दिखाया मांग लिया है हम, ऐसा खेल दिखाया मांग लिया है। यस्तो गजबको खेल गरेर देखाउनु भयो हामी आफैले मागेको। अब हे परमात्मा यो खेललाई बन्द गर्नुहोस्, कुन मुखले भन्नुभयो? तिमीहरूले मागेर त हो नि भनिहाल्नुहुन्छ। र त्यसरी परमधाममा अक्षर ब्रह्मलाई देखाएर अक्षर ब्रह्मको असत जड सृष्टि बनाउने काम हो भनेर परमात्माले भनेपछि यो असत जड दुःखको संसार कस्तो हुन्छ हामीलाई हेर्ने इच्छा भयो भनेर हामीहरूले माग्यौँ। परमात्माले भन्नुभयो त्यहाँ दुःखै दुःख छ, जानु हुँदैन। परमात्माले के भन्नुभयो? बिर्सिन्छौ निज नाम धाम घर यो मेरा कुरा साथमा, यहाँको सुख याद नभई भुल्छौ गई रातमा, संसारी मन भई गएपछि यसै सुझ्दैन केही कुरा, संसारी माया मोहमा तिमीहरू डुबेर जान्छौ पुरा। यसरी त्यो संसारमा गएपछि तिमीहरू पुरै विस्मृतिले घेर्दछ, परमधामको स्मृति आउँदैन र दुःखै दुःखमा तिमीहरू डुब्छौ, त्यहाँ जानु हुँदैन, बिर्सिन्छौ तिमीहरूले भनेर भन्दा हामी बिर्सिँदैनौँ प्रभु। 100 बेर देखो आजमाएकै मोमिन भुलेन कोही, 100 चोटि परीक्षा गरेर हेर्नुहोस् हामी भुल्नेवाला कोही छैनौँ भन्यौँ। तर यहाँ आएपछि त्यो गति भगी भएन। हेर्नुहोस् त कति सम्झाउँदा पनि हामी भुलिहाल्छौँ, बिर्सिहाल्छौँ, होइन? कस्तो भुलक्कड भयौँ। डक्टर आई हेभ गट 2 प्रब्लम भन्दै एउटा मान्छे डक्टरको पासमा गएछ। What is that problem? I used to forget everything now and then, you know. अहिले भनेको कुरा अहिले बिर्सिन्छु, बडा समस्या भयो। श्रीमतीले कुचो लिएर आऊ भनेर पठाएको थियो, जाँदा जाँदै बिर्सेर दाउरो पो बोकेर आएछु। त्यही दाउराले हानेर झन्नै मारेन मलाई त। यो बिमारी निको नपारे भएन डाक्टर साहब भने। ल ठिक छ, यो बिर्सिने बिमार लागेछ तपाईलाई, यसको इलाज म गर्छु। अच्छा अर्को समस्या चाहिँ के थियो तपाईको भन्दा? कुन अर्को त अहिले बिर्सिन्छन्। दुईटा समस्या लिएर गएको, एउटा त बिर्सिएको गएछ। हामी कुरा सुनेर हाँस्छौँ, ती भन्दा गतिला हामी पनि छैनौँ। कृष्ण कन्हैया लाल की। बिर्सिने बिमार बडा समस्या, परमात्माले भनेको थियो भुलिन्छ भनेर। एकजना महानुभाव अफिस जाँदाखेरि सधैँ छाता लिएर जानु हुँदो रहेछ, आउँदाखेरि बिर्सेर आउनु हुँदो रहेछ। 1 दिन 2 दिन 3 दिनमा घरका छाता सिद्धे। श्रीमतीले भद्रकालीको रूप लिनुभएछ, छाता जति समय सिद्ध्यायो। ससुराको छाताको फ्याक्ट्री छ कि क्या हो?
भनेर गाली गरेको। भोलिपल्ट त टाढैबाट छाता उगारेर घाम पनि लागेको छैन, पानी पनि परेको छैन, आज छाता नबिर्सी ल्याएँ, लु हेर है मैले नबिर्सी ल्याएँ भनेको। छेउमा आएपछि श्रीमतीले भने आज लगेकै थिएन बुढा, कसको बोकेर आयो। कृष्ण कन्हैया लाल की। यस्ता भुलक्कड हामी छौँ। परमात्माले फेरि पनि हामीहरूलाई आएर जगाइराख्नु भएको छ। आत्मा जागृति गरेर परमात्माको धाममा कसरी लिएर जाने हो, आत्मालाई फर्काएर परम नाम कसरी लिएर जाने एकमात्र उद्देश्य छ। र यो ब्रह्मज्ञान सुनेर हृदयङ्गम गरेर मन्थन गरेर अनि हामी त्यो फेरि परम नाममा पुनः कसरी जागृत हुने हो, यहाँ त दुखै दुःखको यो भवसागर छ, त्यो सुखको साम्राज्यमा हामी कसरी पुग्ने हो। र यस्तो अवसर हजुरहरूले प्राप्त गर्नुभएको छ। यहाँ धेरैभन्दा धेरै भक्तहरूलाई हजुरहरूले नि बोलाउनु पर्यो। यस्तो पूज्य महाराज श्रीको श्रवण गर्ने अवसर फेरि आउला नआउला, पाइएला नपाइएला होइन। के भन्दाखेरि आउँछन् यो पण्डाल पुरै भरिनु पर्यो, बरु पछाडि अझै बढाउँदा पनि हुन्छ, तर यो अवसर फेरि पाइँदैन। बडा समस्या। पगले समय बड़ा बलवान, समय लड़कपन समय जवानी, समय बुढ़ापा जान, समय समय का खेल रे पगले, समय को तू पहचान, समय बड़ा बलवान। यो समय बडा बलवान छ। मेक द टाइम युजफुल, द टाइम विल गिभ यु ब्लेसिङ्स। समयलाई सदुपयोग गर, समयले नै तिमीलाई आशीर्वाद दिन्छ भनेर भन्नुभएको छ। यस्तो यो भव्य आयोजन ज्ञान यज्ञमा हामी यसरी आएर पूज्य महाराज श्रीको मुखबाट यो ब्रह्म ज्ञान सुन्ने अवसर फेरि पाइँदैन। र आफू मात्रै आउने होइन, छिमेकीलाई पनि लिएर आउने। आउनेलाई भन्दा ल्याउनेलाई धेरै आशीर्वाद दिनुहुन्छ अरे परमात्माले। अब आउँदै आउँदैन हामीले चाहिँ के भनेर ल्याउनु त, नआउनेलाई ढाँटेर ल्याउँदा पनि हुन्छ। संसारमा भुँडी भर्न त मान्छेले ढाँट्छन् भने यो सत्यको लागि झुट बोल्न सकिन्छ भन्नुभएको छ नि गुरुजीले सुक्तिमा। त्यहाँ त कति कति रिचार्ज पनि गर्दा रहेछन्, खान पनि पाइँदो रहेछ। भन्नुहोस् न के खानु भएको त, ज्ञानको खाने भनेको त भन्नुपर्छ। भरे प्रसाद त त्यसै पनि पाइहालिन्छ होइन। मान्छेले भुँडी भर्नुलाई ढाँट्छन्। अब समय सायद पुरा भइसक्यो। म एउटा सानो दृष्टान्त दिन्छु यही प्रसङ्गमा, फेरि भोलि गरौँला। 3 जना साथी रहेछन्। एउटा क्रिस्चियन, मुसलमान, हिन्दू कलेजमा पढ्ने साथी एकैचोटि डिग्री लिए। अब निक्लिएपछि अब तपाईँको नोकरी गर्न जानु पर्यो है। किन गएको कलेज भन्दा आएको कलेज फर नलेज भन्दै थिए। अनि सर्टिफिकेट चाहिँ किन ल्याएको त भन्दा अनि नोकरी गर्नु परेन, नोकरी चाहिँ किन गर्नु, अनि छोकरी पाल्नु परेन। कृष्ण कन्हैया लाल की। अब यसरी 3 जना गए, नोकरी खोज्न गए। नोकरी खोज्दा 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 कहीँ पनि नोकरी पाइएन। नोकरी नपाएपछि के भयो, अब भोक लाग्यो के गर्ने त भन्दा त्यतिखेरको समयमा केही लिएर आउँ भनेर गए। दोकानमा 3 रुपियाँमा भुके रोटी पाइँदो रहेछ। एक रोटी रुपियाँ मिलाएर 3 रुपियाँमा त तोस रोटी हुन्छ नि, हप्प परेको रोटी हो, त्यही रोटी लिएर आएछन्। अब त्यो भाग गर्ने क्रममा चाहिँ हामी 3वटा धर्मका पऱ्यौँ, भएर धेरथोर भएर झगडा हुन्छ, अलिक विचार गरेर बाँड्नुपर्छ नि भनेछन्। त्यसो भए विचार त अब वेट गर्ने कुरा यहाँ छैन, बरु वेट गरौँ भनेछन्। हाम्रो हिन्दू भाइहरूले त्यसै पनि बाठा हुन्छन्। हिन्दूले के भनेछन्, एक काम गरौँ, त्यसै पनि थाकिएको छ, यसैको सिरानी लाएर सुतौँ। अनि भोलि बिहान उठेर सपना सुनाउने जसले बेस्ट ड्रिम देख्दछ त्यसले बाँड्छ। नो कम्प्लेन, कसैको कम्प्लेन नगर्ने। ओके भन्दा ओके भनेर पास भएछ कुरा। अनि 3 पाटी फर्केर सिरानी लाएर सुते। अब बिहान उठेर सपना देखाउनु सुनाउनु पर्यो। अनि क्रिस्चियन भाइले भनेछ, अरे द सेकेन्ड कमिङ अफ द क्राइस्ट, ईसा मसीहले आई विल कम अगेन फर द लास्ट शिप भन्नुभएको थियो। सेकेन्ड कमिङ अफ द क्राइस्ट आउनुभयो, लेट अस गो टु हेभन भनेर मलाई स्वर्ग लिएर जानुभयो। त्यो भन्दा राम्रो सपना के हो, रोटी त मै बाँड्छु भनेछ। अरे मुसलमान भाई, मेरा कोई कम था क्या? वो चौथे आसमान से अल्लाह ताला खुदा आया, आकर के नासुत में सो के पढ़ाई, जरा उठ। नासुत से मुझे मलकुत लेके गया, मलकुत से जुल्मत, जुल्मत से जबरुत, जबरुत से लाहुत, लाहुत से हाहुत में लेकर जुल्फिकार खुदा का दीदार कराया। बड़ा तुमसे बढ़िया मेरा था कि नहीं? अब रोटी किधर है? अरे भाई मेरा तो आया ही नहीं ट्रम। हिन्दूले भन्न थालेछ, मेरो पनि मैले पनि त सपना देखेँ। के सपना देखेलु भन भन्दा, आप लोग ने सुना है पवन पुत्र वो हनुमान का नाम? हाँ, वो उड़ने वाला, हाँ वही उड़ने वाला। वो 27 टन का मुग्दल लेकर के आया और आकर के सारा आकर के खड़े हो गए मेरे सामने। मैं तो एकदम चौंक गया। क्या आज्ञा है प्रभु? उठ, झुरुक्क उठेर यो रोटी खुरुक्क खान्छौ कि यसैले ठटाऊ भन्नुभयो मलाई त मुग्दल देखाएर।
मैले भने 1 मिनट भगवान्, किनभने 3 जनाको भाग छ, यहाँ विचार गर्नु पर्यो। अब यो खाउँ कि नखाउँ, नखाउँ भने मुक्त 28 टनको मुक्तले हान्दा म पाताल लोकमा पुग्न भेट्दैन। भोलि उठेर सपना पनि सुनाउन पाउँदिनँ। बरु खाएर सपना सुनाउँछु भने मैले त राति नै उठेर खाइदिएँ। कृष्ण कन्हैया लाल की। ढाँट्न चाहिँ तिनीहरूले ढाँटे भुँडी भर्नको लागि, तर बुद्धि पुर्याएर ढाँटाले उसले चाहिँ भुँडी पनि भर्यो। अर्थात् संसारमा भुँडी भर्न त त्यसरी ढाँट्छन् भने यो ज्ञान यज्ञमा ल्याउँदा के भनेर भन्दा आउँछन्, पछि म तिमीसँग सिनेमा हेरेर जाउँ न अहिले भनेर ल्याउनुहोस् न, होइन त? पछि जानु नजाने पछिको कुरा हो। तर त्यति भनेर तपाईँले ल्याउँदा यहाँ पूज्य महाराज श्रीको वचन सुनेर उसको आत्मा जागृत भयो भने त्यसको पर्सेन्टेज कमिसन तपाईँलाई पनि मिल्छ। बोलो कृष्ण कन्हैया लाल की। र त्यसले गर्दा यो ज्ञान यज्ञको धेरै धेरै महिमा छ प्यारे भक्तजन। ज्ञान यज्ञ जतातता त्यसै लाउँछु भनेर कतिले जन्मेदेखि सोचेका हुन्छन्, मर्ने बेला त्यतिकै आउँछ, त्यो नि ज्ञान यज्ञ लाउन पाएका हुँदैनन्। यो पूर्व जन्मको धेरै धेरै पुण्यको प्रतापले मात्रै सम्भव छ। र यसरी यो यज्ञको पुरा हामी तपाईँले लाभ लिनुपर्छ, हाम्रो जीवनलाई धन्य बनाउनुपर्छ। अब पहिले मैले यहाँ 7 दिन हजुरहरूलाई सुनाएकै हो, बिहान पनि बेलुका पनि। अब पूज्य महाराज श्रीको चाहिँ सुनौँ, फेरि समय मिलेछ भने फेरि सुनौँला। बोलो कृष्ण कन्हैया लाल की। सतगुरु महाराज की प्रणाम। संसार रूपी यो फूलबारी अवश्य नासिन्छ। संसार रूपी यो फूलबारी अवश्य नासिन्छ। उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ। उजाड हुन्छ बगैँचा सारा बिरुवा मासिन्छ। अक्षर पारी जानु छ साथी, सोचौँ है एक फेर। फूलबारी उजाड़ भए कुन फूलमा नाचौँला। त्यो फूलबारी उजाड़ भए कुन फूलमा नाचौँला। भमरा हामी बगैँचा बिना कसरी बाँचौँला। भमरा बगैँचा बिना कसरी बाँचौँला। अक्षर पारी जानु छ साथी, सोचौँ है एक फेर। बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर। न सूर्य चंद्र प्रकाश पार छन्न आगो के गर्छ। न सूर्य चंद्र प्रकाश पार छन्न आगो के गर्छ। जुन ठाउँमा पुगे पर्दैन फिर्न
परम धाम त्यही पर्छ जुन ठाउँमा पुगे पर्दैन फिर्न परम धाम त्यही पर्छ अक्षर पारी जानु छ साथी सोचौँ है एक फेर बितिसकेको जिन्दगी साथी आउँदैन फर्केर